नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। सत्ताको बार्गेनिङ गर्न समाजवादी मोर्चा बनाइएको प्रतिपक्षी दल एमालेको टिप्पणी। फरक मुद्दा र सिद्धान्त बोकेका पार्टीहरूको मोर्चाले समाजवादको रटान लगाउन नमिल्ने भनाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक अन्तर्राष्ट्रिय उडान। पोखरावासी हर्षित। अन्तर्राष्ट्रिय उडानको सफल अवतरण हुने विमानस्थलको संख्या 3 पुग्यो। अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर राहदानी खरिद गर्दा महँगो मूल्य तिर्नु परेको परराष्ट्र मन्त्री साउदको दावी। माग अत्यधिक रहेकाले भिडभाड बढेको विभागको भनाई। विदेश मन्त्री पठाएर चीनसँगको सम्बन्ध सुधारको पहल गरेको भोलिपल्टै अमेरिकी राष्ट्रपतिद्वारा कडा टिप्पणी। सी जिनपिङलाई तानाशाहीको संज्ञा। चीनले प्रतिक्रिया जनाएन। र साबिक उपविजेता नेपाल साफ च्याम्पियनसिपको पहिलो खेलमा कुवेतसँग 3-1 ले पराजित। अन्जन विश्वको गोल पर्याप्त बन्न सकेन। दोस्रो खेलमा भारतको सामना गर्ने। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्र सहितका 4वटा कम्युनिस्ट दलहरूले समाजवादी मोर्चा बनाएका छन्। तर सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमाले भने समाजवादी मोर्चाको चर्को विरोध गरिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले समाजवादी मोर्चामाथि कडा टिप्पणी गरिरहेका छन्। एमालेका अन्य नेताहरूले समेत समाजवादी मोर्चालाई कामै नलाग्ने संगठनको रूपमा अर्थ्याउन थालेका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्र सहितका 4वटा कम्युनिस्ट दलहरूको सहभागितामा बनेको समाजवादी मोर्चा नेपालले जिल्ला तहमै संगठन विस्तार गर्ने गरी आवश्यक तयारी गरिरहेको छ। यता सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमालेका नेताहरू भने समाजवादी मोर्चामाथि खनिन थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली नै समाजवादी मोर्चाको चर्को विरोधमा उत्रेका छन्। ओलीले समाजवादी मोर्चा घोषणा हुनु अघि नै आक्रामक अभिव्यक्ति दिएका थिए। त्यतिबेला उनले सत्ताको बार्गेनिङ गर्न समाजवादी मोर्चा बनाइएको टिप्पणी गरेका थिए। बनाएर हुन्छ कि किन बनाउने? त्यो तिनै चिनेका मान्छे हुन्, सँगै हिँडिराखेका छन्। मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर त चलेकै छ त अनि के मोर्चा के नमोर्चा? अध्यक्ष ओली मात्रै होइन, एमालेका अन्य नेताहरू समेत समाजवादी मोर्चाको चर्को विरोध गर्न थालेका छन्। उनीहरूले समाजवादी मोर्चालाई कामै नलाग्ने संगठनको रूपमा अर्थ्याएका छन्। एमाले सचिव योगेश भट्टराईले समाजवादी मोर्चालाई प्रौढहरूको क्लब भनेका छन्। फरक मुद्दा र सिद्धान्त बोकेका पार्टीहरूको मोर्चाले समाजवादको रटान लगाउन नमिल्ने उनको भनाइ छ। अहिलेको संविधानप्रति पनि उहाँहरूको धारणा समान छैन। यो व्यवस्थालाई हेर्ने दृष्टिकोण उहाँहरूको समान छैन। तमाम अन्तर्राष्ट्रिय मुद्दालाई हेर्ने दृष्टिकोण उहाँहरूको समान छैन। अनि के मोर्चा बनाउँ, कसरी त्यो चल्छ? त्यहाँदेखि मेरो यसमा प्रारम्भिक टिप्पणी थियो, यो एडल्ट क्लब हो कि एडल्ट प्रौढहरूको क्लब हो। अब प्रौढहरूको क्लबमा के हुन्छ भने इतिहासको बखान हुन्छ। मेरो पालाको एउटा चाहिँ टेलिभिजनमा आउँथ्यो तोक्मे बुढाको 1914 यस्तो भएको थियो। एमालेका युवा नेता ठाकुर गैरे समाजवादी मोर्चालाई नफल्ने खेतीको संज्ञा दिन्छन्। समाजवादी आन्दोलनको पक्षमा नहुनेहरूले बनाएको समाजवादी मोर्चाले समाजवादको पक्षमा काम नगर्ने उनको ठहर छ। बिरुवा चाहिँ नअङ्कुराउने चाहिँ खेती हो, यसले कुनै लाभ दिन सक्दैन र यसले उहाँहरूले चाहिँ जे आवरणमा जे ब्यानरमा हामी गर्छौँ भनेर कोसिस गर्दै हुनुहुन्छ। जबकि उहाँहरू समाजवादी आन्दोलनको पक्षमा हुनुहुन्न। उहाँहरू चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ नि बलियो बनाउने उहाँहरूको चाहिँ स्पष्ट दृष्टिकोण छैन। उहाँहरूसँग कुनै समाजलाई अगाडि बढाउनको लागि चाहिँ कुनै ठोस कार्यक्रम र योजनाहरू छैनन्। अनि एमालेलाई देखाइदिने, एमालेलाई समाप्त गर्ने उद्देश्य बोकेर बनाएको मोर्चाले होइन, त्यसले चाहिँ अब काङ्ग्रेसको कुरा त मैले भन्नु मिलेन, किनभने काङ्ग्रेस गठबन्धनमै छ। गत असार 4 गते काठमाडौँको राष्ट्रिय सभागृहमा भव्य कार्यक्रमको आयोजना गरी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा सहितको समाजवादी मोर्चा घोषणा भएको थियो। जिल्ला तहसम्मै मोर्चाको संगठन विस्तार गर्ने तयारी भइरहेका बेला एमाले भने समाजवादी मोर्चामाथि आक्रामक बनेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला चर्चा र विवादमा छन्। चुनावी घोषणा अनुसार चितवनमा 100 दिन नपुग्दै पानी ल्याएपछि उनको चर्चा चुलिएको छ।
त्यति मात्रै होइन, पानी ल्याएपछि धरानका मेयर हर्क साम्पाङको नक्कल गरेको आरोप समेत लामिछानेमाथि लागिरहेको छ। यता केही दिन अघि एक औपचारिक कार्यक्रममा उल्टो राष्ट्रिय झण्डा बोकेपछि लामिछाने विवादमा छन्। उल्टो राष्ट्रिय झण्डा फहराएका बारे माफी भने उनले मागेका छन्। एक रिपोर्ट। पछिल्लो समय नेपाली राजनीतिमा सबैभन्दा बढी चर्चा र विवादमा आउने नाम हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। राष्ट्रपा सभापति लामिछाने जहाँ जान्छन् त्यहाँ चर्चा र विवाद नहुँदा आम नागरिकलाई समेत खल्लो लाग्न थालिसकेको छ। लामो समय सञ्चारकर्म छाडेर राजनीतिमा होमिएका लामिछाने छोटो समयमै ठूलो राजनीतिक लाभ लिने मध्येका एक नेता हुन्। पार्टी खोलेर 6 महिनामै संसदको चौथो ठूलो दल बनाएका लामिछाने त्यसयता चर्चा र विवादको घेरामा छन्। ठूला राजनीतिक दलका नेताहरूले पटक पटक सत्ताको बागडोर सम्हाल्दा समेत केही गर्न नसकेको भन्दै पार्टी खोलेर राजनीति गर्न थाले यता जनतामा सर्वप्रिय बनेका उनै लामिछाने यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईको कार्यशैली चोरेर काम गरिरहेका छन्। अर्थात् बालेन र हर्क शैलीमा काम गर्न थालेका छन्। धरानमा श्रमदानको जग बसाएर करोडौं रकम बराबरको श्रमदान गराएर धराने जनतालाई पानी खुवाएका मेयर राईकै शैलीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2 मा घोषणा गरे अनुसार पानी ल्याएर चर्चा बटुलेका छन्। चितवन 2 अन्तर्गत रामनगर, ठिमुरा, देवीघाट, जुगेडी, भतिरीका स्थानीयका लागि पानी ल्याउँदा लामिछाने मेयर हर्क साम्पाङ राई शैलीमा पानीमै नाचेका छन्। चुनावका घोषणा गरे अनुसार 100 दिन नपुग्दै पानी ल्याएपछि औपचारिक उद्घाटन गरेका लामिछानेले 7.5 किलोमिटर टाढाको खोलाबाट पानी ल्याउँदा निरन्तर श्रमदान गर्नेप्रति आभार व्यक्त गरेका छन्। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफूले श्रम गरेर अथक प्रयास गरेर ल्याउनु भएको पानी हो। सहयोगी हातहरू रहे, कयौं मानिसहरूले यसमा साथ दिनुभयो, सकेको पैसा पनि सहयोग गर्नुभयो। सरकारको पैसा हामीले खर्च गरेनौँ। विभिन्न निकायमा सहयोगको लागि अपिल गरेका थियौँ। त्यो अपिलहरूमा हामीलाई बाधा भएको कुरा हामीले ढाक्नु मिल्दैन। त्यो कुनै बदला भावले मैले भनेको होइन। राष्ट्रपा सभापति लामिछाने राजनीतिमा लागे यता हरेक औपचारिक कार्यक्रममा राष्ट्रिय झण्डा उडेर सहभागी हुने गरेका छन्। जुन शैली यसअघि काठमाडौँका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले सुरु गरेका थिए। तर पछिल्लो समय एक औपचारिक कार्यक्रममै राष्ट्रिय झण्डालाई उल्टो पारेर फहराएपछि उनको यति बेला चौतर्फी आलोचना भइरहेको छ। औपचारिक कार्यक्रममै राष्ट्रिय झण्डाको अपमान गरेको भन्दै चौतर्फी आलोचना भएपछि रासपा सभापति लामिछानेले माफी समेत मागेका छन्। जबकि कुनै समय लामिछानेले टेलिभिजन कार्यक्रम चलाउँदा राष्ट्रिय झण्डाको पाठ सिकाउँदै गरेका हुन्थे। एउटा कार्यक्रममा मैले पनि थाहा पाएँ, एउटा कार्यक्रममा जाँदाखेरि अब म त यसै गरी कार्यक्रममा जाँदाखेरि त्यहाँ कोही सर्वसाधारणले अथवा सायद कोही यहाँ हुनुहुन्छ जो अलिकति कोही शुभेच्छुक शुभचिन्तक हुनुहुन्छ होला, उहाँले हराउँदै ल्याउनु भएको भयो। देख्ने अनि उहाँले दिनुभयो, मैले पनि फराइहालेँ। देख्ने बित्तिकै ए उल्टो भन्ने थाहा पाइहाल्यो। त्यो त 1 मिनट पनि समय छैन। त्यसपछि फेरि फिर्ता दिएर त्यसलाई सच्याउनुहोस् भनिहाल्यो। त्यो कहिले काहीँ त्रुटिहरू हुँदा जान्छ। त्यसले जो कोहीलाई पनि चोट परेको छ त्यसको लागि पार्टीका तर्फबाट पार्टी क्षमा चाहन्छ। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईको कार्यशैलीले देशभरका जनताबाट प्रशंसा बटुलिरहेका छन्। मेयर बालेन विधि र पद्धतिका कुरालाई लिएर चर्चामा छन् भने धराने मेयर हर्क श्रम संस्कृतिको अभियानका कारण चर्चामा छन्। यसअघि गत स्थानीय तहको चुनावमा शीर्ष राजनीतिक दलका उम्मेद्वारलाई भारी मतान्तरले पराजित गर्दै काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ राई र धनगढीमा गोपी हमालले स्वतन्त्र रूपमा बाजी मारेपछि लामिछानेले राजनीतिमा होमिने निर्णय लिएका थिए। पार्टी खोलेकै दिन राष्ट्रिय झण्डा बोकेर कार्यक्रममा सम्बोधन गरेका लामिछाने आफ्ना राजनीतिक आदर्श पात्रका रूपमा धरानका मेयर हर्क साम्पाङ राई र काठमाडौँका मेयर बालेन शाहलाई लिने गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक अन्तर्राष्ट्रिय उडान भएको छ। विमानस्थलमा चिनिया जहाज सिचुवान एयरलाइन्सबाट बुधबार पहिलो उडान भएको हो। पोखरामा पहिलो पटक अन्तर्राष्ट्रिय उडान भएपछि स्थानीयवासीमा खुसियाली छाएको छ। एक रिपोर्ट। नेपालमा अन्तर्राष्ट्रिय उडानको सफल अवतरण हुने विमानस्थलको संख्या 3 पुगेको छ। बुधबार मात्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानको सफल अवतरण भएको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित रूपमा अन्तर्राष्ट्रिय उडान भइरहेको छ भने लुम्बिनी स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अन्तर्राष्ट्रिय उडानको सफल अवतरण भइरहेको छ। तेस्रो विमानस्थलका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानको सफल अवतरण भएको हो। बुधबार बिहान चीनको छेन्दुबाट सिचुवान एयरलाइन्सको न्यारोबडी A319 जहाज बिहान 9:06 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। चीनबाट उडेको उक्त विमानमा गत जेठमा चीन भ्रमणमा गएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हा सहित 130 जना यात्रु थिए। विमानमा पोखराको फेवातालमा यही असार 8 र 9 गते आयोजना हुन लागेको नेपाल चाइना ड्रागन बोट रेस फेस्टिभलमा सहभागी हुने खेलाडीहरू पनि थिए। उनीहरूको विमानस्थलमा भव्य स्वागत भएको थियो। अन्तर्राष्ट्रिय उडान गर्दै पहिलोपटक पोखरामा अवतरण भएपछि राष्ट्रिय सभाका अध्यक्ष तिमेल सिन्हाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित सञ्चालन हुनुपर्ने बताए। त्यसका लागि सम्बन्धित सबै पक्षहरूले जागरुकता देखाउनु पर्ने उनको भनाइ छ। नेपालको पर्यटन क्षेत्रलाई फस्टाउनको लागि चिनिया विमानहरू पहिला यहाँ अवतरण गर्नुपर्छ, चिनिया पर्यटकहरू आउनुपर्छ। यसकारण त्यो शुभ अवसर चाहिँ यही मेरो भ्रमणको बेलामा, किनकि कोभिड महामारी पछिको नेपालको उच्च स्तरीय भ्रमण यो हाम्रो थियो। यसकारण हामीले त्यो प्रयत्न गरेका थियौँ र यही कुरालाई सार्थकता दिँदै पोखरामा एउटा ड्रागन बोट फेस्टिभलको पनि आयोजना, जुन चीन नेपाल फ्रेन्डसिपको एउटा नमुनाको रूपमा आयोजना हुँदैछ। पहिलो अन्तर्राष्ट्रिय उडानको सफल अवतरणपछि पोखरावासी खुसी देखिएका छन्। नेपाल सरकारले पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान हुनुलाई आफ्नो सफलता ठानेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पोखरामा चीनबाट भएको पहिलो उडानले नेपाल र चीन बीचको सम्बन्ध सगरमाथा जस्तै अग्लो बनेको बताएका छन्। यो सुरुवात गर्नु धेरै ठुलो कुरा हो। यो भन्दा पनि ठुलो कुरा यसलाई निरन्तर सञ्चालन गर्नु हो। यो लामो यात्राको पहिलो पाइला हामीले प्रारम्भ गरेको मलाई अनुभूति भएको छ। सगरमाथा विश्व शिखर मात्रै होइन, विश्वकै अग्लो सिमाना पनि हो। योभन्दा अग्लो सिमाना दुनियाँमा कतै छैन। तर अनौठो कुरा, यो प्राकृतिक सिमाना जति अग्लो छ त्योभन्दा अग्लो हामी दुई देश बीचको सम्बन्ध छ। चिनिया पक्षले भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI परियोजना अन्तर्गत भएको बताएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको डिजाइन र निर्माण चीन सरकारको सहयोगमा भएको बताउँदै उसले चीनका इन्जिनियरिङको डिजाइनमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेको बताएको छ। As an important part of the Trans-Himalaya multi-dimensional connectivity network, Pokhara International Airport has been officially put into operation in January 1st, 2023. The new airport is designed and built according to the standards of China and the International Civil Aviation Organizations. नेपाल सरकार र चिनिया सरकारी स्वामित्वको ठेकेदार कम्पनी CAMCE बीचको सम्झौतापछि 18 साउन 2073 देखि यो विमानस्थल निर्माण सुरु भएको थियो। CAMCE सँग मूल्य अभिवृद्धि कर भ्याट सहित अमेरिकी डलर 24 करोड 40 लाख 40 हजारमा सम्झौता भएको थियो। पोखरा विमानस्थल बनाउन सरकारले चीनको एक्जिम बैंकसँग 2072 मा सम्झौता गरेर 1 अर्ब 37 करोड 87 लाख चिनिया युआन ऋण लिएको छ। ग्लोबल टेलिभिजनका लागि पोखराबाट सुभाष पौडेलको सहयोगमा कैलाश कठायत, काठमाडौँ। परराष्ट्र मन्त्री एनपी साउदले अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर राहदानी खरिद गर्न समय लाग्ने भएकाले सरकारलाई महँगो मूल्य तिरेर खरिद गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समिति बैठकमा समितिलाई राहदानी व्यवस्थापनको विषयमा जानकारी दिँदै मन्त्री साउदले यस्तो बताएका हुन्। उनले परराष्ट्र मन्त्रालय महँगो पैसा तिरेर राहदानी उपलब्ध गराउनुपर्ने
चापमा रहेको बताए। उनले सरकारले सार्वजनिक खरिद कानुन अनुसार अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर राहदानी खरिद गर्न समय लाग्ने भएकाले महँगो मूल्य तिरेर खरिद गरी राहदानी वितरण गरिरहेको बताए। मन्त्री साउदले विद्युतीय राहदानी खरिदका लागि प्रथम पटक बोलपत्र आह्वान गर्दा 50 लाखको संख्यामा खरिद गर्ने प्रस्ताव गरिएकोमा मन्त्री परिषदको निर्णय अनुसार 20 लाख मात्रै विद्युतीय राहदानी खरिद भएको बताए। संख्यामा खरिद गर्ने प्रस्ताव गरिएकोमा मन्त्री परिषदको निर्णय अनुसार 20 लाख विद्युतीय राहदानी मात्र खरिद भयो। हालसम्म पनि नेपालमा राहदानी पुस्तिका छपाई गर्न सक्ने खालको सुरक्षण मुद्रण सम्बन्धी निश्चितता भएको नदेखिएकोले राहदानी सेवा अवरुद्ध गर्न नमिल्ने भएकोले अन्तरिम अवधिका लागि भेरिएसन आदेशबाट थप राहदानी खरिद गर्नुपर्ने बाध्यात्मक परिस्थिति आइलाग्यो। समिति बैठकमा राहदानी विभागका महानिर्देशक सुरेन्द्र यादवले राहदानीको माग अत्याधिक रहेकाले राहदानी विभागमा भिडभाड भएको बताए। उनले विद्युतीय राहदानी हाइटेक प्रविधि भएकाले जिल्लाहरूबाट वितरण गर्दा समस्या भएको पनि बताए। गृह मन्त्रालयले 56 वटा जिल्लाहरूमा 17 जना जनशक्ति थप गरे पश्चात केही सहज भएको उनको भनाइ छ। हजुर अब यो जिल्लाहरूमा चाहिँ डिसेन्ट्रलाइज गर्दाखेरि अलिकति समस्या आएको। अब जिल्लाहरूमा पनि जिल्ला प्रशासन कार्यालयहरूबाट हामीले चाहिँ नि उहाँहरूको सहयोग लिनुपर्ने हुन्छ। अब जिल्ला प्रशासन कार्यालयहरू पनि चाहिँ नि हजुरको त्यसमा पनि जनशक्ति अब यो टेक्नोलोजी चलाउने जनशक्ति कम भएको भएर चाहिँ अहिले औसतमा दैनिक 6500 सम्म राहदानी छपाई हुने गरेको छ। 6500 राहदानी छपाईमा विभागमा 1500 सम्म हुने गरेको छ। पछिल्लो समय सरकारी सर्भर डाउनको समस्याका कारण आम सर्वसाधारण मारमा परिरहेका छन्। सरकारी कार्यालयदेखि अन्य विभिन्न स्थानमा अनलाइन प्रविधिको पहुँच बढेसँगै सर्भर डाउनको समस्या पनि बढ्दो देखिन्छ। मंगलबार मात्रै सरकारी सर्भर डाउन हुँदा त्यसको सबैभन्दा ठूलो असर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परेको थियो। एक रिपोर्ट। मंगलबार बेलुका सरकारी सर्भर डाउन हुँदा हजारौं नागरिकले शास्ति खेप्नु पर्यो। साँझका समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा नै प्रभावित बनेको थियो। अन्य दिन समेत यस्तो समस्या देखिने गरेको हो। सरकारको एकमात्र डाटा सेन्टरमा विद्युत आपूर्ति अवरुद्ध हुँदा करिब मंगलबार 1500 वेबसाइट प्रत्यक्ष रूपमा प्रभावित भएको राष्ट्रिय सूचना प्रविधि केन्द्रका प्रवक्ता सफल श्रेष्ठ बताउँछन्। हामीले अब यो अपरेसनमा चाहिँ हाम्रो इन्जिनियरहरूले 24/7 नै मोनिटर गर्छन्। यस्तो इस्युले चाहिँ डेटा सेन्टरको सेवा अवरुद्ध नहोस् भनेर। तर यति गर्दै पनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कोइन्सिडेन्सले चाहिँ एक्सिडेन्टहरू हुन सक्छन्। सरकारले सबैजसो काम अनलाइन मार्फत सुचारू गर्दै आएको छ। पछिल्लो समय अनलाइनको बढ्दो प्रयोगसँगै सर्भर डाउनको समस्या बढ्न थालेको छ, जसले गर्दा सरकारी कार्यालयदेखि विभिन्न संघ संस्थामा अनलाइन मार्फत गरिने कार्य बन्द हुने गरेका छन्। छोटो समयमा सम्पन्न हुने काम पनि सर्भर डाउनको समस्याले गर्दा एउटै कामको लागि लामो समय बित्ने हुँदा आम सर्वसाधारण मारमा पर्ने गरेका छन्। यस्तो समस्या विशेष गरी मालपोत, यातायात र राहदानी विभाग लगायतका स्थानमा हुने हुँदा सेवाग्राही मारमा पर्ने गरेका छन्। .gov.np डोमेनमा रहेका सरकारी वेबसाइट डाउन भएपछि वेबसाइट र अनलाइन मार्फत प्रदान हुने अत्यावश्यकीय सेवा प्रभावित हुने गर्दछन्। केन्द्रीय बैंक, प्रहरी कार्यालयको समेत सर्भर डाउन भएपछि सबै सेवा बन्द हुने गर्दछ। मंगलबार विद्युत आपूर्ति बन्द हुँदा सर्भर डाउन भए पनि कुनै पनि डाटा र सूचनामा भने क्षति नपुगेको श्रेष्ठको भनाइ छ। समस्या त अब अहिले कस्तो भएको छ भन्दाखेरि हामी त बिस्तारै पुरै अनलाइन बेस जाँदैछौँ हैन। अब हाम्रो गभर्नमेन्टको पोलिसी नै अब चाहिँ पेपरलेस गभर्नमेन्टमा जाने भन्ने पोलिसी छ। अब यो हुँदाखेरि चाहिँ यसको इम्प्याक्ट चाहिँ अलि ह्युज नै हुन्छ। अब कति केसमा भन्नुहुन्छ भने अब अहिले त यो अनलाइन सर्भिस स्टप भएको केसमा सबै सरकारी कार्यालय नै ठप्पै हुन्छन्, चाहे त्यो तपाईँको लाइसेन्स होस्, मालपोत होस्, जहाँसुकै पनि हैन। अब अहिले तपाईँको हस्पिटलमा जानु पर्यो भने त्यो हेल्थ रेकर्ड किपिङ भनेको सबै अनलाइन बेस्ड नै हुन्छ, कम्प्युटर बेस्ड हुन्छ। त्यो हुँदाखेरि इम्प्याक्ट भनेको ह्युज नै हुन्छ।
सर्भर डाउन आफैमा एउटा प्रमुख समस्या पनि हो, तर सरकारी निकाय नै यस समस्या समाधानमा फितलो बनेको छ। सर्भर डाउन हुन नदिन निरन्तर बिजुलीको उपलब्धता, निरन्तर इन्टरनेट कनेक्सन, तापक्रम व्यवस्थापन हुने प्रणाली, भौतिक सुरक्षा, घाम पानी र ओस नलाग्ने स्थानमा सर्भरको जडान गर्न आवश्यक रहेको विज्ञहरू बताउँछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबाराले राज संस्था फर्किने आशा जीवित रहेको बताएका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद जबराले राज संस्था फर्किने आशा जीवितै रहेको बताएका हुन्। उनले हिन्दू राष्ट्र कायम हुनुपर्ने पनि बताउँदै आफूहरू देश उदार प्रजातन्त्रबाट मात्रै विकसित हुन्छ भन्ने सोचमा रहेको पनि जानकारी दिए। एउटा उदार प्रजातन्त्रबाट मात्र विकसित हुन सक्छ भन्ने सोचमा छौँ। साथसाथै मुन्दु हिन्दू पनि हुनुपर्छ। यसमा एउटा प्रेजेन्टको ठाउँमा अब बढी गौरवशाली सिरपेज भयो भने राम्रो हुन्छ भनेर सोच्ने जरुरै सोचिरहेछौँ। अब यो जम्मै कुरा सोच्न विचार गर्न हाम्रो कार्य सम्पादन छ। उनले राप्रपासँग विचार मिल्नेहरूसँग मिलेर अगाडि बढ्ने सम्बन्धमा पनि सोचिरहेको बताएका छन्। नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले बारा जिल्ला स्थित ऐतिहासिक पुरातात्विक तथा सांस्कृतिक नगरी शिवनौनगढलाई संरक्षित क्षेत्र घोषणा गर्न सरकारसँग माग गरेका छन्। सो क्षेत्रमा 1000 वर्ष पुराना श्रीकृष्णको मन्दिर, स्वामी नारायणको मन्दिर जस्ता पुरातात्विक महत्त्वको सम्पदाहरू फेला परेकोले सो क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गर्न र विश्व सम्पदा सूचीमा सूचीकृत गर्न उपयुक्त हुने उनको तर्क छ। बुधबार प्रतिनिधि सभाको दोस्रो बैठकमा शून्य समयमा बोल्दै सांसद मैनालीले सो क्षेत्रलाई प्राचीन स्मारक संरक्षण ऐन अनुसार संरक्षित क्षेत्र घोषणा गर्न सकिनेतर्फ पनि सरकारलाई आग्रह गरेका छन्। कृष्णको मन्दिर, स्वामी नारायणको मन्दिर 1000 वर्षभन्दा पुराना पुरातात्विक सम्पदाहरू फेला परिराखेको छ। तसर्थ म सरकारसँग प्राचीन स्मारक संरक्षण ऐन अनुसार त्यसलाई संरक्षित क्षेत्र घोषणा गरियोस् र विश्व सम्पदा सूचीमा समावेश गरियोस् भनेर जोरदार माग गर्न चाहन्छु। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नागरिकता पाउनुपर्ने माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा धरनामा बसिरहेका नागरिकहरूमाथि प्रहरीले दमन गरेकोमा निन्दा गरे। सांसद सिंहले नागरिकलाई प्रहरी लगाएर दमन गर्ने काम तत्काल बन्द गर्न सरकारसँग आग्रह गरेका छन्। माइतीघर मण्डलामा धरनामा बसेका छन्। साथसाथै संविधान सभाका सदस्य रामकुमार शर्मा पनि बस्नुभएको छ आमरण अनसनमा। उहाँ अहिले वीर अस्पतालमा हस्पिटलाइज हुनुहुन्छ। जुन नागरिकको न्यायोचित व्यवहार हुनुपर्ने त्यो पनि सरकार गर्न सकिरहेछन्। हिजै त्यहाँ जुन उनीहरूसँग जुन व्यवहार भएको छ त्यसको भर्त्सना चाहन्छु, किनकि कुनै पनि नागरिकमाथि प्रहरी दमन नहोस्, सरकारसँग माग गर्न चाहन्छु। नेकपा एमालेकी सांसद जुली कुमारी महतोले किसानलाई मल र विद्यार्थीहरूलाई पाठ्यपुस्तक तत्काल उपलब्ध गराउन सरकारसँग माग गरिन्। सांसद महतोले विभिन्न रोगव्याधिहरू फैलिने अवस्था आएकोले त्यसको नियन्त्रणका लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराइन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयसम्म पाठ्यक्रममा समावेश गर्ने उद्देश्य राखेको बताएका छन्। बुधबार काठमाडौँमा अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले योग र ध्यानको महत्त्व, परम्परा र विरासतलाई आत्मसात गरेर नै सरकारले निर्णय लिएको बताएका छन्। यो निर्णयले आध्यात्मिक चिन्तनको महत्त्वलाई स्थापित गर्न गुणात्मक र दीर्घकालीन भूमिका खेल्ने विश्वास प्रधानमन्त्रीको छ। उनले नेपालका पुराना शहर र भवनको निर्माणमा पनि योगको ज्ञान, विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग भएको पाइने बताएका छन्। प्रधानमन्त्री दाहालले योगमाया आयुर्वेद विश्वविद्यालयले भविष्यमा विश्वस्तरीय विश्वविद्यालयका रूपमा आफूलाई स्थापित गर्दै यस क्षेत्रमा प्राज्ञिक नेतृत्व गर्ने विश्वास व्यक्त गरे। योग शारीरिक अभ्यास मात्रै नभई निश्चित नियम, विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली र जीवन पद्धति भएको उनको तर्क छ। नेपालकै अमूल्य निधि पनि हो
प्राकृतिक वातावरणको हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि पनि हो र यो देश योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरिका अध्येताहरूका लागि नेपाल मूल गन्तव्य बन्न सक्ने प्रचुर सम्भावना रहेको छ। प्रधानमन्त्री दाहालले योग सम्बन्धी नेपालले गरिरहेको अभ्यासको विश्वव्यापीकरणमा पर्याप्त ध्यान दिने हो भने नेपालमा योग पर्यटनमा गुणात्मक विकास गर्न सकिने दावी समेत गरेका छन्। अब इन्टरनेशनल न्यूज। अमेरिका र चीन बीच उच्च तहको वार्ताको भोलिपल्टै राष्ट्रपति जो बाइडेनले आफ्ना समकक्षी सी जिनपिङलाई तानाशाह भनेका छन्। अमेरिकी हवाई इलाकामा चीनले पठाएको जासुसी बेलुन झारेको प्रसङ्ग उठाउँदै बाइडेनले क्यालिफोर्नियामा आयोजित कार्यक्रममा शीप्रति कडा टिप्पणी गर्दै तानाशाह भनेका हुन्। एक रिपोर्ट। 5 महिनापछि बेजिङ पुगेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले समकक्षी क्विन गाङसँग 7.5 घण्टा वार्ता गरेका छन्। उनले समकक्षी क्विन गाङ तथा राष्ट्रपति शीसँगै भेट गरेर स्थिर सम्बन्धको वातावरण बनाउन पहल गरेका थिए। भ्रमण आपसी सम्बन्ध सुधारका लागि महत्त्वपूर्ण पहल हुन सक्ने अपेक्षा अमेरिकी कूटनीतिज्ञहरूले गरेका थिए। तर वाशिङटनले विदेश मन्त्री एन्टोनीलाई पठाएर चिसिएको सम्बन्ध सुधारको पहल गरेको भोलिपल्टै बाइडेनको कडा टिप्पणी गर्दै तानाशाह भनेका छन्। अमेरिकाले जासुसी बेलुन खसालेसँगै तानाशाही सी लज्जित भएको उनले टिप्पणी गरेका थिए। अमेरिकाले जासुसी बेलुन खसाल्दा सी निकै तनावमा पुगे। आफ्नो षड्यन्त्र विफल हुनु भनेको कुनै पनि तानाशाहका लागि लज्जाको क्षण हो। बाइडेनले भनेका छन्, गत फेब्रुअरीमा चीनले अमेरिकी हवाई क्षेत्रमा जासुसी बेलुन पठाएको थियो। मौसमी अवस्था बुझ्न बेलुन पठाएको चीनले दावी गर्दै आएको छ। तर अमेरिकाले जासुसीको उद्देश्यले चीनले बेलुन पठाएको बताउँदै आएको छ। 61 वर्षीय कूटनीतिज्ञ ब्लिङ्केनले प्रयत्नलाई बाइडेनले उच्च प्रशंसा गरेको भोलिपल्टै उनले आफ्ना समकक्षी सीबारे नकारात्मक टिप्पणी गरेका छन्। चीन र अमेरिकाले उच्च तहमा वार्ता गरेपछि दुई मुलुकको सम्बन्धमा सुधार आउने अपेक्षा गरेकाहरूलाई बाइडेनको पछिल्लो प्रतिक्रियाले निराश बनाएको छ। उच्च तहको भेटवार्तापछि पेसिफिक क्षेत्रका राष्ट्रसँगै अस्ट्रेलियादेखि दक्षिण पूर्वी एसियाका राष्ट्रहरू निकै आशावादी देखिएका थिए। अमेरिका र चीनको दुश्मनीलाई लिएर युरेसिया ग्रुप फाउन्डेसनले एक अध्ययन गरेको थियो, जसमा दक्षिण कोरिया, फिलिपिन्स, सिङ्गापुरबाट 90% सहभागी थिए। उनीहरूले अमेरिका र चीन बीचको तनावले निम्त्याउन सक्ने मुठभेडबारे आफूहरू निकै चिन्तित रहेको र यसले आफ्नो मुलुकलाई समेत असर पुर्याएको बताएका छन्। दुई मुलुक बीचको दुश्मनी वा प्रतिस्पर्धा राजनीतिक र व्यापारिक स्वार्थभन्दा पर गएको छ। विश्व व्यापार र सेमिकन्डक्टरबाट पर उनीहरूको लडाईँ आफ्नो सुरक्षाका लागि भएको देखिन्छ। दक्षिण कोरिया र जापान दशकदेखि अमेरिकाको सहयोग गरिरहेका छन्। इतिहासका केही विषयले दक्षिण कोरिया र जापान बीचको सम्बन्ध राम्रो छैन, तर यी दुवै मुलुकलाई उत्तर कोरियाबाट खतरा छ। बेजिङको उत्तर कोरियासँग साँठगाँठ रहेको भन्दै उनीहरूले अझ खतरा महसुस गरिरहेका छन्। यता फिलिपिन्सले पनि अमेरिकी सैन्य अड्डा थपका लागि स्वीकृति दिएको छ। टोकियोले पनि मनिलालाई सैन्य सहयोग गरेको छ। दोस्रो विश्वयुद्ध पछिकै पहिलो पटक जापानी सैन्य संयन्त्र पहिलो पटक फिलिपिन्सको तटमा देखा परेका छन्। दुई मुलुकको तनावका तरङ्ग प्रान्त क्षेत्रमा टापुसम्म पुगेका छन्। बेजिङले सोलोमन आइसल्यान्डसँगको रणनीतिको सम्झौता गरेको 2 महिनामै वाशिङटनले पनि पपुवा न्युगिनीसँग सैन्य तथा रणनीतिक सम्झौता गरेको छ। अमेरिकी सहयोगी राष्ट्रहरूले समेत तनाव साम्य हुनुपर्ने चाहना राखेका छन्। वाशिङटनले पनि त्यसलाई आवश्यकता मध्यनजर गर्दै 5 वर्षपछि उच्च तहको वार्ता गरेर स्थिर सम्बन्ध स्थापना गर्ने सैद्धान्तिक सहमति गरेर फर्किएको भोलिपल्टै बाइडेनले चीनलाई चिढ्याउने अभिव्यक्ति दिए। सन् 2024को राष्ट्रपतीय निर्वाचनमा हुमिएका बाइडेनले तत्कालै चीनसँग सहमतिको बिन्दुमा पुगे चुनावमा आफूलाई घाटा हुन सक्ने आकलन गरेको विश्लेषण भइरहेको छ। ब्लिङ्केनलाई चीन पठाएसँगै बाइडेनका प्रतिस्पर्धी र प्रतिपक्षी रिपब्लिकनले चीनप्रति उनी निकै नरम रहेको आरोप लगाएर मौखिक आक्रमणमा उत्रिए। आफ्नो आलोचना बढ्दै जान थालेपछि बाइडेनले सीलाई फेरि तानाशाही भनिदिए। बाइडेनको अभिव्यक्तिप्रति चीनले अझै केही प्रतिक्रिया जनाएको छैन। अब स्पोर्ट्स न्यूज।
भारतमा आजबाट सुरु भएको पुरुष साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपाल कुवेतसँग 3-1 गोल अन्तरले पराजित भएको छ। भारतको बेंगलोरमा भएको खेलमा नेपाल पराजित भएको हो। नेपालका लागि अन्जन बिष्टले सान्तोना गोल फर्काए पनि खेलमा फर्किन सकेन। कुवेतका लागि मोहम्मद अब्दुल्लाहले 2 तथा खालेद हजियाले 1 गोल गरे। नेपालले प्रतियोगिता अन्तर्गत दोस्रो खेल असार 9 मा आयोजक भारत र तेस्रो तथा अन्तिम खेल असार 12 गते पाकिस्तानको सामना गर्नेछ। एक रिपोर्ट। भारतमा जारी 14औं संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपाल बलियो टोली कुवेतसँग 3-1 गोल अन्तरले पराजित भएको छ। बेंगलुरु स्थित श्री कान्तिराव स्टेडियममा भएको खेलको पहिलो हाफमै 2-0 को अग्रता लिएको कुवेतले दोस्रो हाफमा पनि गोल थपेको थियो। अन्जन बिष्टले नेपालका लागि सान्तोना गोल फर्काए पनि नेपालले त्यसपछि गोल गर्न नसक्दा पराजित हुन पुगेको हो। कुवेतका लागि मोहम्मद अब्दुल्लाहले 2 तथा सालेद हजियाले 1 गोल गरे। खेलको 23औं मिनेटमा कुवेतका कप्तान सालेद हजियाको गोलबाट कुवेतले अग्रता लियो। फवाज आलोताइवीको कर्नरमा नेपालको डिफेन्स र गोलरक्षक बीच फ्रन्ट पोस्टमा समन्वय हुन नसक्दा हजियाले खाली पोस्टमा बललाई गोलको दिशा दिएका थिए। खेलको 36औं मिनेटमा कुवेतले अग्रता दुब्बर पार्नबाट चुकेको थियो। फवाज अलोताइवीले दायाँ विङबाट दिएको क्रसमा मोहम्मद अब्दुल्लाहले हेडर क्रसबारमा लागेर फर्किएको थियो। त्यसै खेलको 41औं मिनेटमा कुवेतले अग्रता दुब्बर पार्यो। काउन्टर अट्याकमा अघि बढेको मुभलाई साइबाबा अल खादीले गोलमा परिणत गरेका थिए। बायाँ विङ्सबाट मोहम्मद अब्दुल्लाहले दिएको पास पेनाल्टी क्षेत्रभित्र रोक्न विमल पाण्डेलाई बिट गरेपछि अल खादीले गोलरक्षक किरण चेम्जुमलाई बिट गरेका थिए। खेलको 65औं मिनेटमा कुवेतले अर्को गोल थप्यो। अहमद अल कलाफको क्रस अनन्तको हातमा लाग्दा रेफ्रीले पेनाल्टीको निर्णय दिएका थिए। मोहम्मद अब्दुल्लाहले उक्त पेनाल्टीलाई गोलमा परिणत गर्दै कुवेतलाई 3-0 को अग्रता दिलाएका थिए। तर त्यसको 2 मिनेट नबित्दै नेपालले गोल गर्न सफल भएको थियो। अनन्तको लामो पास कुवेतको डिफेन्डर्सले क्लियर गर्न नसक्दा अन्जनले बललाई अघि बढाउँदै फिनिस गरेका थिए। अन्जनको राष्ट्रिय टोलीबाट यो व्यक्तिगत 12औं गोल समेत हो। त्यसका अलावा गोलरक्षक किरणले खेलमा शक्तिशाली प्रहारलाई विफल पार्दै नेपालको झिनो सम्भावना कायम राखेका थिए। तर त्यसअघि नेपालले पाएको अवसर सदुपयोग गर्न नसक्दा पहिलो खेलमा नै हार बेहोर्न पुगेको हो। समूह एमा रहेको नेपालले अब आफ्नो 2 खेल भारत र पाकिस्तानसँग खेल्नेछ। नेपालले अब दोस्रो खेल 9 असारमा आयोजक राष्ट्र भारतसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै तेस्रो तथा संवत्सरणको अन्तिम खेलमा असार 12 मा पाकिस्तान विरुद्ध खेल्नेछ। त्यस्तै समूह बीमा लेबनान, मालदिप्स, भुटान र बङ्गलादेश रहेको छ। ग्लोबल टेलिभिजन एचडी का लागि खेलकुद ब्युरोको रिपोर्ट। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्ताको बार्गेनिङ गर्न समाजवादी मोर्चा बनाइएको प्रतिपक्षी दल नेकपा एमालेको टिप्पणी। फरक मुद्दा र सिद्धान्त बोकेका पार्टीहरूको मोर्चाले समाजवादको रटान लगाउन नमिल्ने भनाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलोपटक अन्तर्राष्ट्रिय उडान। पोखरावासी हर्षित। अन्तर्राष्ट्रिय उडानको सफल अवतरण हुने विमानस्थलको संख्या 3 पुग्यो। अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर राहदानी खरिद गर्दा महँगो मूल्य तिर्नु परेको परराष्ट्र मन्त्री साउदको दाबी। माग अत्याधिक रहेकाले भिडभाड बढेको विभागको भनाई। विदेश मन्त्री पठाएर चीनसँगको सम्बन्ध सुधारको पहल गरेको भोलिपल्टै अमेरिकी राष्ट्रपतिद्वारा कडा टिप्पणी। सी जिनपिङलाई तानाशाहको संज्ञा। चीनले प्रतिक्रिया जनाएन। र साबिक उपविजेता नेपाल साफ च्याम्पियनसिपको पहिलो खेलमा कुवेतसँग 3-1 गोल अन्तरले पराजित। अन्जन बिष्टको गोल पर्याप्त बन्न सकेन। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।